नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आजको क्लासमा हामी म्याग्नेटिक इफेक्ट अफ करेन्टको हामी 14th क्लासमा छौँ। 13औं क्लासमा सकेर 14औं क्लासमा छौँ। ठीक छ। आज एकदम नयाँ खालको इन्ट्रेस्टिङ र कन्फ्युजेबल टपिक्स लिएर आएको छु। तपाईहरुलाई मन पर्छ, मैले लेखिसकेको छु त्यहाँ म्याग्नेटिक डिपोल मोमेन्ट, म्याग्नेटिक डाइपोल मोमेन्ट है, म्याग्नेटिक डाइपोल मोमेन्ट, म्याग्नेटिक डिपोल मोमेन्ट, यो कुराहरू गर्दैछौँ आज। हुन्छ, बडो रमाइलो खालको छ। राम्रो राम्रो न्युमेरिकलहरू गर्छौँ। त्यसको लागि तपाईले पेन कपी रेडी भएर बस्नु होला अनि भिडियो स्टार्ट गर्नु होला। एक घण्टा भन्दा अलिकति बढी जान सक्छ। तपाईहरुले यसलाई हेरेर यसबाट धेरै आइडियाहरू लिन सक्नुहुन्छ र एक्जाम पोइन्ट अफ भ्यूले पनि यो केही क्वेशनहरू सोधिरहेको हुन्छ, हाम्रो कोर्समा राखेको छ। त्यसले गर्दा म स्टार्ट गर्छु र तपाईहरुलाई जति सक्दो राम्रो खालको कन्सेप्ट दिने ट्राई गर्छु है। म सुरु गर्दै छु। म्याग्नेटिक डाइपोल मोमेन्ट, म्याग्नेटिक डाइपोल मोमेन्ट, यसलाई हामी एम क्यापिटल अनि एरो लाउँछौँ, जुन भ्याक्टर क्वान्टिटी नै हो। यो सुरु गर्न भन्दा पहिले तपाईहरुले एउटा पढ्नु भएको छैन भने पनि हेर्नु होला। माइनस क्यू सपोज अपोजिट चार्जहरू एउटा अहिले इलेक्ट्रिक डिपोल मोमेन्टबाट म सुरु गर्छु, गाँस्छु है त, तपाईहरुलाई सजिलो हुन्छ। यदि पोजिटिभ चार्ज र नेगेटिभ चार्ज धेरै नजिकै छन्, they are very close to each other, and suppose this is the midpoint and this is small length L and this also small length L, they are equal because this point is midpoint. These charges are equal and opposite in direction, opposite in यो माइनस छ यो प्लस छ भने यहाँनिर हामी के हुन्छ त भन्दा इलेक्ट्रिक डाइपोल मोमेन्ट तपाईहरुले पढ्नु भएको छ। इलेक्ट्रिक डाइपोल पढ्नु भएको छैन भने पनि इलेक्ट्रिक डाइपोल मोमेन्ट यसलाई हामीले पी ले जनाउने गरेका थियो। यो हाम्रो कति हुन्छ त भन्दा यसको चार्ज नेगेटिभ वा पोजिटिभ भएपछि चार्ज त क्यू नै हो। लाई हामीले यसको लेन्थ कति छ एल, यो सानो लेन्थ हो, धेरै सानो लेन्थ हो। यसलाई हामी 2L गर्ने गरेका थियौँ। याद छैन होला, क्लासमा पढ्नु भएको छैन भने यो यसलाई सम्झिनु होला। र यसको डिरेक्सन जहिले नेगेटिभबाट पोजिटिभतिर डिरेक्सन हुन्छ, नेगेटिभबाट पोजिटिभतिर डिरेक्सन हुन्छ। यो हाम्रो इलेक्ट्रिक डाइपोल मोमेन्टको कुरा हो। यस्तै खालको एउटा म्याग्नेट लिउँ, यो त हाम्रो इलेक्ट्रिक भयो। म्याग्नेटिकमा म्याग्नेट चाहियो, सानो म्याग्नेट, धेरै सानो, जति नै म्याग्नेट भरसक सानो सानो। सपोज यो नर्थ पोल, यो साउथ पोल अथवा जे पनि हुनसक्छ। नर्थ पोल र साउथ पोल छ भने त्यस्तै यो जस्तै भेरी स्मल लेन्थ हामी यसलाई लिउँ, एल लिउँ भने, यसलाई पनि हामी स्मल लेन्थ एल लिउँ भने, यहाँ जस्तै चार्ज हो भने यहाँ पनि त एउटा केही होला। हामी त्यसलाई के भन्छौँ त भन्दा स्मल एम ले जनाउँछौँ। यो क्यापिटल एम हो, स्मल एम हुन्छ। यहाँ भन्नु मतलब हामी सानो क्लासदेखि पढेका छौँ। म्याग्नेटमा म्याग्नेटिक पोलतिर सबैभन्दा बढी स्ट्रेन्थ हुन्छ, यसलाई म्याग्नेटिक स्ट्रेन्थ, पोल स्ट्रेन्थ भन्ने गरेका छ। यसलाई हामी के भन्छौँ, म्याग्नेटिक, टिप्दै पनि जानु होला स्ट्रेन्थ, किनभने पढेको कुरा यसरी टिप्दै म्याथमेटिकली जाँदाखेरि चाहिँ मजा आउँछ। ल्याङ्ग्वेज मात्रै लेखियो भने चाहिँ मजा आउँदैन। त्यही यो एउटै कुरा हो, म्याग्नेटिक स्ट्रेन्थ अथवा पोल स्ट्रेन्थ, म्याग्नेटिक अथवा पोल स्ट्रेन्थ भन्छ। अनि यसैलाई हामीले यहाँ यस्तै खालको युटिलाइज गरिदियो। त्यसै म्याग्नेटिक डाइपोल मोमेन्ट अथवा म्याग्नेटिक मोमेन्ट, डाइपोल मोमेन्ट, म्याग्नेटिक मोमेन्ट मात्रै भनौँ यसलाई। ल, म्याग्नेटिक मोमेन्ट जुन हामी म्याग्नेटिक डाइपोल मोमेन्ट एउटै हो। यसलाई पनि यही तरिकाले हामी यो चार्ज, यहाँ चार्ज क्यू माइनस क्यू, यो पनि के हुन्छ त भन्दा यसमा पनि एम राख्ने, जुन हामी पोल स्ट्रेन्थ भन्छौँ, म्याग्नेटिक स्ट्रेन्थ भन्छौँ। त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि 2L ले के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो। यसलाई हामी 2L लाउँछौँ।
यो हाम्रो के भयो त भन्दा म्याग्नेटिक डाइपोल मोमेन्टको म्याथमेटिकल सिम्पल केस हो। ठिक छ। अब यसको डिरेक्सन अघि भने यसको डिरेक्सन चाहिँ नेगेटिभबाट पोजिटिभ जान्छ, नेगेटिभबाट पोजिटिभ जान्छ, नेगेटिभबाट पोजिटिभ जान्छ। भने यसको डिरेक्सन चाहिँ साउथबाट नर्थतिर जान्छ। डिरेक्सन कता अरे? साउथ टु नर्थ। सम्झिनु भयो? टिप्नु है, कपीमा टिप्नुहोस् है, बडो राम्रो केसहरू आउँदैछ। सो म्याग्नेटिक मोमेन्ट, म्याग्नेटिक डाइपोल मोमेन्टको डिरेक्सन साउथबाट नर्थ हो भने इलेक्ट्रिक डाइपोल मोमेन्टको नेगेटिभबाट पोजिटिभ हो। दुईटै डाइपोल मोमेन्ट, दुईटै डाइपोल, एउटा इलेक्ट्रिक हो एउटा म्याग्नेटिक हो। यसमा डिफ्रेन्स त भइ नै हाल्यो डेफिनेटली, सिमिलरिटिज पनि होला, केही डिफ्रेन्स एउटा अरू थोरै डिफ्रेन्सको कुरा गरौँ के त भन्दा यी दुईटालाई हेर्नुहोस् त। यो म्याग्नेटलाई टुक्रा टुक्रा पार्यो भने, अझै एउटा टुक्रा पार्यो भने एनएस, सानो क्लासमा पढ्नु भएको छ, फेरि एनएस, अझै टुक्रा एसएनएस, जति टुक्रा पारे पनि नर्थ एन्ड साउथ पोल चाहिँ जहिले सँगै आउँछन्। नर्थ पोल ऊ एकातिर र साउथ पोल अर्कोतिर भनेर हामी छुट्याउन सक्दैनौँ। ठिक छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ एउटा यसलाई के भन्छ, म्याग्नेटिक मोनोपोल भनौँ न, यो डाइपोल भइहाल्यो, डाइपोल मोमेन्ट भइहालेछ भने मोनोपोल हामी पाउँदैनौँ है, पाउँदैनौँ। किनभने हामीले के गर्नु छ भने म्याग्नेटिक मोनोपोल चाहिँ हाम्रो नेचरमा पाउँदैनौँ। भन्नु मतलब फेरि के, चार्ज त पाइन्छ, नेगेटिभ चार्ज छुट्टै राख्न पनि सकिन्छ, पोजिटिभ चार्ज छुट्टै राख्न पनि सकिन्छ। जहाँ जस्तो यो जुन चार्ज छ, नेगेटिभ चार्ज छुट्टै, पोजिटिभ चार्ज छुट्टै राख्न सकिन्छ, मतलब नेचरमा फ्रिली पाउन सकिन्छ। तर के गर्न सकिँदैन भन्दाखेरि म्याग्नेटिक मोनो भनेको एउटा पोल, मोनोपोल चाहिँ हाम्रो नेचरमा एक्जिस्ट हुँदैन। यो कुराहरू गरेँ मैले, सामान्य इन्ट्रोडक्सन गरेँ। म्याग्नेटिक स्ट्रेन्थ अथवा पोल स्ट्रेन्थलाई हामीले 2L ले मल्टिप्लाई गरेपछि के हुन्छ त, म्याग्नेटिक डाइपोल मोमेन्ट हुन्छ। यसको डिरेक्सन कतातिर? साउथबाट नर्थतिर जान्छ। ठिक छ। यसलाई मैले सामान्य इन्ट्रोडक्सन, कहाँबाट मैले सुरु गरेँ? इलेक्ट्रिक डाइपोल मोमेन्टबाट सुरु गरेँ। अब हामी एउटा के गरौँ भने एउटा करेन्ट क्यारिङ वायरले के गर्छ, म्याग्नेटिक नेचर देखाउँछ कि देखाउँदैन? हामीले पढ्नु भएकै छ। एउटा करेन्ट क्यारिङ वायरले के गर्छ, म्याग्नेटिक नेचर देखाउँछ। ठिक छ। किनभने हामी यत्रो गरिरहेको छ, म्याग्नेटिक फिल्ड क्रिएट गर्छ। उदाहरणको लागि एउटा हेरौँ, के हेरौँ भने एउटा कोइल हेरौँ, तार छ, यसलाई चाहिँ हामी फेरि उही रुल लाउने त हो है, म्याग्नेटिक फिल्ड कताबाट जान्छ होइन, म्याग्नेटिक फिल्ड कताबाट क्रिएट हुन्छ। सबै यो तार हो, यसरी करेन्ट यसरी गइरहेछ, करेन्ट आई गइरहेछ। खास चाहिँ हामी करेन्ट आई गरिरहेछौँ, कहिलेकाहीँ मोमेन्ट अफ इनर्सिया आई राख्नुपर्ने हुनसक्छ। त्यसले गर्दाखेरि त्यसमा नझुकिनु होला, काहीँ स्मल आई राख्ने गरिरहेछ, काहीँ ठुलो। मैले अहिले ठुलो आई, क्यापिटल आई नै चलाइरहेको छु, त्यसमा केही फरक पर्दैन। यहाँनिर चाहिँ हामीले यसो गर्दाखेरि एउटा म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ अरे नि त, हो म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ डेफिनेटली। अस्ति योभन्दा अगाडिको क्लासमा हामीले आई करेन्ट आयो भने यसको वरिपरि यहाँ पनि म्याग्नेटिक फिल्ड आउँछ, यहाँ पनि आउँछ। यहाँ यता चाहिँ कति आउँछ म्याग्नेटिक फिल्ड, यसरी निकाल्ने गरेको थियो, यसरी खिचिक्क भित्र, यता भित्र खालको, अनि यताबाट उता घुमेर उता बाहिर खालको। कुरो बुझ्नुभयो? यताबाट घुमेर यता बाहिर खालको म्याग्नेटिक फिल्ड त यहाँ क्रिएट हुन्छ, यहाँ बाहिर खालको आउँछ। जुन म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ यो करेन्ट क्यारिङ वायरले, पनि यो लुपले पनि त करेन्ट म्याग्नेटिक फिल्ड क्रिएट गर्ला नि त, होइन? भने यो लुपले पनि म्याग्नेटिक फिल्ड क्रिएट गर्छ। कतातिर क्रिएट गर्छ त हेरौँ है त। यताबाट करेन्ट आइरहेछ, यता करेन्ट गइरहेछ होइन, मेरो थम्बले करेन्ट दिनु पऱ्यो नि त होइन, त दिइरहेछ भित्र। भनेपछि एउटा सर्कलभित्र करेन्ट यो डिरेक्सन यताबाट गइरहेछ, मेरो आउँला खिचिक भित्र, यता हो कि हेर्नुहोस् है, यता भित्र सर्कल भित्र, यता घुमे पनि फेरि भित्र, यता आइसक्यो फेरि भित्र, यता पनि भित्र। सो सर्कलभित्र म्याग्नेटिक फिल्ड यतातिर आउने रहेछ, यतातिर म्याग्नेटिक फिल्ड आउने रहेछ। सो म्याग्नेटिक फिल्ड चाहिँ यताको डिरेक्सनमा आउने रहेछ, तलतिर। यसलाई म्याग्नेटिक लाइन्स अफ फोर्ससँग कम्पेयर गर्न खोजेको खास चाहिँ
यस्तो खालको चाहिँ म्याग्नेटिक फिल्ड यता बिचमा यता डिरेक्सनमा आउँछ। ठिक छ, यो बोर्ड हलिरहेछ। भने यो करेन्ट अहिले यहाँ करेन्ट आइछ, यसरी घुम्दाखेरि यता आइरहेछ भने यसलाई म्याग्नेट एउटा लिउँ न, एउटा म्याग्नेट सानो खालको म्याग्नेट लिउँ। यसो गरौँ, यो कोइलहरू धेरै छन् अरे हैन, यो होल खालको कोइल छ अरे हैन, करेन्ट यसरी घुमिरहेछ है, यसरी घुमिरहेछ है, यो डिरेक्सन है। अनि हाम्रो म्याग्नेटिक फिल्ड यसरी गइरहेछ, म्याग्नेटिक फिल्ड बी तलतिर आइरहेछ भने यो घुमेर जाने हो भने त बाहिरतिर यता पनि जाला, यस्तो घुमेर आउने होला म्याग्नेटिक फिल्ड। सपोज यसलाई हामी सपोज यो साउथ र नर्थ हो भने नर्थको म्याग्नेटिक फिल्डहरू नर्थबाट साउथतिर यसरी गइरहेको हुन्छ नि, कम्पेयर गरौँ न हैन। यसरी तपाईहरुले क्लास 11 मै पढ्नु भएको होला, 11 12 कतातिर राखेको पनि छ यसरी। तर भित्रबाट चाहिँ इन्टरनल म्याग्नेटिक लाइन्स अफ फोर्सहरू भित्र त यसरी आउँछ नि त हैन, यसरी आउँछ नि, यताबाट चाहिँ बाहिरबाट जान्छ। सो टिप्नुस् है, तपाईहरुले कसरी टिप्नुहुन्छ टिप्नुस्। बाहिरबाट आउटवर्डमा चाहिँ के हुन्छ, आउटवर्ड डिरेक्सनमा म्याग्नेटिक लाइन्स अफ फोर्स, त्यही म्याग्नेटिक फिल्ड त्यही नै हो। आउटवर्ड्समा बी चाहिँ कताबाट जान्छ, खासमा नर्थदेखि साउथतिर जान्छ। इनवर्ड भनेको मतलब इनसाइड भनौँ न, इनवर्ड होइन आउटसाइड भनौँ, आउटसाइड, आउटसाइड एन्ड इनसाइड। बी कतातिर जान्छ, साउथदेखि नर्थतिर। यसो यो त तपाईँलाई थाहा छ नि यार, तर नि यो घुमिरहेको छ नि त होइन, साउथदेखि नर्थतिर। भने एउटा यो भित्र चाहिँ कोइल जस्तो चाहिँ हामीले यो सम्झिने हो भने यहाँभित्र नर्थ साउथदेखि नर्थ आइरहेछ कि छैन, हेर्नुहोस् त, साउथदेखि भने डेफिनेटली यो साउथ होला, यो नर्थ होला, भित्रको कुरा हो। बाहिरको कुरा यसरी नर्थदेखि साउथ गइरहेछ, भित्रको कुरा साउथदेखि नर्थ, साउथदेखि नर्थ, साउथदेखि नर्थ, साउथदेखि नर्थ भनेपछि यो माथिको पार्ट साउथ होला, साउथ होला, तलको पार्ट नर्थ होला। ठिक छ, भने यस्तो खालको यो खालकोले कन्सेप्टले गर्दाखेरि के हुन्छ त, एउटा करेन्ट क्यारिङ वायरले चाहिँ एउटा म्याग्नेटको लागि बिहेभ गर्छ है। करेन्ट क्यारिङ वायर बिहेव्स लाइक अ म्याग्नेट। ठिक छ, यो कारणले लाइक अ म्याग्नेटको कुरा गर्छ। कुरो बुझ्नुभयो? अब के रह्यो त भन्दाखेरि हेर्नुहोस् है, यो डिरेक्सनको कुरा, यो बाहिरबाट यस्तो घुमिरहेछ क्लकवाइज कि एन्टी क्लक, मेरो लागि है, यहाँ मेरो घडी छ हेर्नुहोस् है, मेरो घडी छ क्लकवाइज 12 1 2 3 4 5 क्लकवाइज। यही कुरोलाई मैले माथि हेर्दैछु, तलबाट भ्यू हेर्दैछु भने माथि हेर्दाखेरि यताबाट गइरहेछ, माथि गइरहेछ, एन्टी क्लकवाइज। तलबाट यसलाई मैले यसरी भ्यू हेर्दैछु, यसरी भ्यू हेर्दाखेरि यहाँबाट यस्तो खालको आउँछ क्लकवाइज। यो के हो, एन्टी क्लकवाइज है, यो चाहिँ एन्टी क्लकवाइज। क्लकवाइज बुझ्नु भएन, क्लकवाइज कताबाट क्लकवाइज। मेरो घडी छ यहाँ, यो करेन्टको डिरेक्सन त छ क्लकवाइज, 1 12 1 2 3 क्लकवाइज। यो क्लकवाइज डिरेक्सनतिर चाहिँ के हुने रहेछ भन्दाखेरि साउथ हुने रहेछ। तपाईँले सानो किताबमा देख्नुभयो होला नि यसरी, यहाँ हेर्नुहोस् त, यहाँ यो डिरेक्सन माथि क्लकवाइज, तलबाट हेऱ्यो भने त एन्टी क्लकवाइज जाला नि त है। यो डिरेक्सन यस्तो भइरहेछ हेर्नुहोस् त, यसलाई हामी यसरी मिलाउने गरेका छौँ नि यस्तो होइन। यो डिरेक्सन साउथ, कता किताबमा देखाएको छ हौ, सानो किताबमा देखाएको छ यस्तो साउथ। यसको मिनिङ चाहिँ थाहा नहुन सक्छ, तर यस्तो खालको देखाएको छ। अनि यहाँ अर्कोतिर चाहिँ यता होइन, अब करेन्ट त यता आउने भयो, अर्कोतिर देखिन्छ नि यार होइन, भन्नुहोस् त। तलबाट हेर्दा त डिरेक्सन चेन्ज भइहाल्छ नि होइन। जस्तो मलाई यहाँ एउटा हेर्दै हुनुहुन्छ, अनि यही भिजन उताबाट हेऱ्यो भने त राइट ह्यान्ड लेफ्ट, लेफ्ट राइट हुने जस्तै। यो अब करेन्ट अघि यता आइरहेछ चाहिँ यताबाट आइरहेछ भने तलतिरबाट हेर्ने हो भने अपोजिट हुन्छ। तपाईँले फिल गर्नु होला। यसमा चाहिँ हाम्रो यस्तो खाएर एन टाइपको एन टाइपको छ। त्यसले गर्दाखेरि क्लकवाइज डिरेक्सनतिर चाहिँ हामीले जहिले पनि के हुन्छ त,
क्लकवाइज डिरेक्सनतिर साउथ हुन्छ। टिप्नुहोस् है क्लकवाइज डिरेक्सनमा चाहिँ यसलाई साउथ लिनुपर्छ। यो रिङको क्लकवाइज डिरेक्सन साउथ लिने। अहिले म्याग्नेटिक डाइपोल मोमेन्टको कुरा गरिरहेको छु। अहिले हामी डिरेक्सनको कुरा म्याग्नेटिक फिल्डको डिरेक्सनको कुरा गर्छौँ। अहिले त्यसपछि जोडिहाल्छौँ। एन्टी क्लकवाइजलाई हामी के लिने नर्थ लिने। ठिक छ एन्टी क्लक तलबाट लिने नर्थ यहाँ लिने नर्थ तल एन्टी क्लकवाइज हुन्छ। के खालको मैले एउटा सम्झाएँ एउटा इक्जाम्पल लिइहालौँ न। मैले बुझाउन सकिनँ यसलाई मैले ट्रिक पनि दिइहाल्छु। यो धेरै झन्झट लगाइराख्नु परेन एन्टी क्लकवाइज। यो बुझ्नुभयो क्लकवाइज साउथ हेर्नु त साउथको डिरेक्सन यस्तो खालको है। यो हेर्नुभयो नि यता नर्थ यताबाट स्वाट्टै यता यो अर्को डिरेक्सन हो। यसलाई चाहिँ नर्थ र साउथ चाहिँ माथिको साउथ माथि भन्न मिल्दैन नि यार अहिले है। यो बुझ्नुभयो। एउटा चाहिँ करेन्ट क्यारिङ वायरले के भन्छ म्याग्नेटिकको रूपमा देखाउँछ। यसमा चाहिँ हामीले म्याग्नेटिक डाइपोल मोमेन्टसँग जोड्दैछौँ। माना एउटा उदाहरणको लागि एउटा उदाहरण यस्तै खालको अर्को हुन्छ न ल डिरेक्सन चेन्ज गर्थ्यौँ। यसमा अहिलेको जस्तो डिरेक्सन हाल्नु यसमा फेरि यताबाट डिरेक्सन कताबाट हाल्नु त यस्तै जाउँ न डिरेक्सन यसमा अर्को डिरेक्सन हाल्दै ल यसमा कता म्याग्नेटिक फिल्डको डिरेक्सन कता हुन्छ। यसमा त अहिलेकै जस्तो केस आइहाल्यो नि तलतिर जान्छ साउथदेखि नर्थतिर इन्टरनली म्याग्नेटको भित्रबाट यता कता जान्छ यता धेरै दिन राखिरहनु पर्दैन। तपाईँले के गर्नुहोस् भने फेरि राइट ह्यान्डकै कुरा आयो फेरि राइट ह्यान्डमा यो जुन करेन्टको डिरेक्सन यसलाई घुमाउने है अनि यसले कतातिर हो त्यसलाई त्यो म्याग्नेटिक डाइपोल मोमेन्टको दिइहाल्छ डिरेक्सन है। म्याग्नेटिक डाइपोल मोमेन्टको डिरेक्सन दिइहाल्छ। कुरो बुझ्नुभयो। उदाहरणको लागि यसलाई यताबाट त नहोला यताबाट त उल्टो भयो यार यताबाट तल आइरहेछ। यसमा के हुन्छ करेन्ट कताबाट यताबाट त आएको होइन होला यताबाट आइरहेछ। म्याग्नेटिक डाइपोल मोमेन्टको डिरेक्सन यता यसलाई करेन्टको डिरेक्सन डाइपोल मोमेन्टको कुरा गरिरहेको छौँ। अरू कुराहरू चाहिँ अब एज इट इज डाइपोल मोमेन्ट यता होइन यताबाट कता हुन्छ त अब माथि जाने हो होइन तपाईँहरूतिर आउने भयो। यसलाई सर्कलै मान्यो यो सर्कल होइन नि फेरि यस्तो होइन नि यस्तो पो हो त ओभल भन्ने फेरि अर्कै कुरा होला उता घुमेर उता माथि गइरहेछ। ठिक छ यो डाइपोल मोमेन्टको डिरेक्सनहरू तपाईँहरूले सम्झिनु होला है। फिल गर्नु होला यसलाई पज गरेर फिल गर्नु होला। हात चलाएर आफ्नो अर्काको हात चलाउने होइन आफ्नो हात चलाएर राइट ह्यान्ड चलाऊ लेफ्ट ह्यान्ड चलाउने होइन। फेरि यहाँ सरले उल्टो भन्नुभयो भने राइट ह्यान्ड चलाएर हुन्छ। राइट ह्यान्डमा फरक आइहाल्छ नि फरक छैन। यो यस्तै मिलाउने हो भने यो अगाडिको त्यो गाला झ्याम्मा गालामा हाल्ने यो पार्ट चाहिँ यता मिलाउने हेर्नु त फरक पऱ्यो। यो तल गयो होइन यो माथि गयो क्या हात एउटै हुन्छ भन्ने हुन्छ। यताबाट पनि मिल्छ त यसको छाला पछाडितिर हो नि त पाम अगाडि जान्छ नि त। अब यसलाई मैले भनिहालेँ यसको डिरेक्सन यताबाट आउने हो भने मतलब यो सर्कलै भन्नुपर्छ भन्ने छैन। लुप जसरी लिन सकिन्छ एउटा लुप लिउँ न एउटा यस्तो खालको लुप होइन। यताबाट करेन्ट आयो भने यसलाई पनि त्यही गर्ने। अहिले हामी यस्तो करेन्ट आइरहेछ यस्तो करेन्टमा हाम्रो यता गइरहेछ यता के छ मिलाएछ यता मिलाएछ उता करेन्ट आउने रहेछ म्याग्नेटिक डाइपोल मोमेन्ट है यस्तो खालको आउँछ। यो एउटा मैले इक्जाम्पल दिएँ। अब एउटा इक्जाम्पल लिउँ न एउटा जस्तो इक्जाम्पल लिउँ हिसाब गर्नलाई सिम्पल खालको इक्जाम्पल नम्बर 1 इक्जाम्पल नम्बर 2 पनि दिउँ एकैचोटि। इक्जाम्पल नम्बर 2 एकैचोटि मानौँ यस्तो खालको छ यो एक्स यो वाई होला यो जेड डिरेक्सनमा छ। एउटा हाम्रो करेन्ट यस्तो खालको आइरहेछ यस्तो खालकोमा करेन्ट यताबाट गइरहेछ
करेन्ट यता गइरहेछ 3 एम्पियर करेन्ट छ मानु 2 मिटर छ भने यसमा हामी म्याग्नेटिक डाइपोल मोमेन्ट निकाल्ने म्याग्नेटिक डाइपोल मोमेन्ट त मैले भनेको पनि नि भन्दै बाँकी रहेछ म्याग्नेटिक डाइपोल मोमेन्ट मैले भने अब यो खास चाहिँ गर्नुपर्ने चाहिँ के हो भने नि म्याग्नेटिक डाइपोल मोमेन्टको चाहिँ खास अघि हामीले सिम्पल वेमा एउटा लङ त्यसमा के गरेका थियौँ एम गरेका थियौँ इन्टु 12 गरेका थियौँ ठिक छ भने सिम्पल यस्तो खालको क्लोजमा चाहिँ हामीले के गर्नुपर्छ भन्दा IA गर्नुपर्छ करेन्ट IA भनेको के हो एरिया भेक्टर I भनेको एरिया भेक्टर ठिक छ डिरेक्सन कता डिरेक्सन त अहिले हामीले जुन डिरेक्सनको कुरा गरिरहेको थियो त्यही त्यसले गर्दा यो सिम्पल खालकोमा यसमा चाहिँ IA I भनेको अब यहाँ हेरौँ करेन्ट I यहाँ अर्को पनि दिउँ एउटा अहिले म बुझाउने अझै बुझेको छैन म बुझाउन ट्राई गर्छु यसलाई X यसलाई Y यसलाई Z अघि यतातिर भयो भने अब अर्कोतिर लिउँ सर्किट करेन्ट यता गइरहेछ अरे सपोज यता यसो गरौँ यतातिर लिउँ अहिले करेन्ट यता गइरहेछ अरे ल हैन करेन्ट कतिले गइरहेछ यता -3 मिटर यता 2 मिटर 2 एम्पियर करेन्ट चाहिँ कुदिरहेछ यता सर्ट अब म्याग्नेटिक डाइपोल मोमेन्ट IA भनेपछि एरिया निकाल्नु पर्यो ठिक छ यस्तो लागि हेरौँ म्याग्नेटिक डाइपोल मोमेन्ट M = I * A कता डिरेक्सन अहिले एकछिनमा हेरौँ ल I कता I त 3 एम्पियर हैन अनि करेन्ट एम्पियर यो एरिया भनेको पाई r स्क्वायर पाई * 2 स्क्वायर कति भयो 3 * पाई * 4 4 त्यहाँ 12 गडबड छैन 12 के 12 पाई डिरेक्सन दिउँ डिरेक्सन यो प्लेन यस्तो छैन X Y and Z डिरेक्सन यस्तो आछ X तपाईहरुको तिर Y तपाईहरुको Z उता माथि Y करेन्ट यस्तो घुमिरहेछ देखिया छैन ल माथि यहाँ देखाउँदै छु यहाँ देखिन्छ बोर्डतिर यति X तपाईहरुको तिर Z माथि Y करेन्ट आइरहेछ माथि माथि भनेको के यता I यता J यता के भने यहाँ J तिर लाग्ने रहेछ पोजिटिभ J तिर माथि तल भएको है नेगेटिभ J तिर लाग्थ्यो यो भयो यसको म्याग्नेटिक डाइपोल मोमेन्ट एन्ड डिरेक्सन पनि डिरेक्सन I चाहिँ केले जनाउने नर्थ साउथ यस्तोहरु गर्नु हुँदैन यसमा चाहिँ यसमा मैले अघि खास यसलाई करेन्ट के भयो यो ठीक छ तर यसलाई मैले अपोजिट बनाउन खोजेको खास चाहिँ अपोजिट छ ओके यसमा चाहिँ के हुन्छ त त्यही हो म्याग्नेटिक मोमेन्ट M = IA I भनेको करेन्ट को 2 एम्पियर एरिया कति छ 3 * 6 3 * 6 6 * 12 भयो 12 अब यहाँ के हुन्छ 12 आ दुईटै 12 यसमा डिरेक्सन कतातिर हुन्छ होला गर्न खोजेको हुँदैन हैन यतातिर करेन्ट घुमिरहेछ उता भित्र तपाईहरुको तिर के हो तपाईहरुको तिर Z एक्सिस भित्र बोर्डतिर -J भनेको के को पावर माइनस के को पावर माइनस राख्ने भनेको ल माइनस के हुन्छ यो माइनस अगाडि नै जान्छ यो म्याग्नेटिक डाइपोल मोमेन्ट हो यसको अब एउटा एक्जाम्पल लिइहालौं त्यसपछि अलिक राम्रो खालको एक्जाम्पल दिने है बुझ्नुभयो के यो सिम्पल एक्जाम्पल नम्बर 3 मा जाउँ अब एक्जाम्पल नम्बर 3 अब 3 डाइमेन्सन त्यो डाइमेन्सन त 3 नै हालेको छ अझै अब केस चाहिँ 3 डाइमेन्सन लिउँ यो धेरै राम्रो बुकहरुमा छ यो क्वेशन मैले एउटा देखाउन खोजेको मात्रै हो मानौ स्वाट ल यस्तो खालको करेन्ट को डिरेक्सन
मानौँ यो ए साइड हो, यो ए साइड, यो पनि ए, यो पनि ए, यो साइड बी, यो पनि बी, यो पनि बी, यो बी लेख्नु परेन, देखिन्छ है। करेन्ट यताबाट आइरहेछ, करेन्ट यता आइरहेछ, करेन्ट यता आइरहेछ। अब यसलाई हामी के त फाइन्ड म्याग्नेटिक डाइपोल मोमेन्ट एन्ड अफ क्लोज लुप्ड and its direction and its अब एउटै डिरेक्सन भए पो करेन्ट जस्तो यो भेक्टर ए अनि यहाँ करेन्ट यतातिर आइरहेछ भने हामी म्याग्नेटिक मोमेन्ट डाइपोल मोमेन्ट निकाल्न सक्छौँ। म्याग्नेटिक डाइपोल मोमेन्ट यहाँ त यस्तो छ अनि यो तपाईँहरूकोतिर यो एक्स एक्सिस, यो वाइ एक्सिस, यो अहिलेको जस्तै जेड एक्सिस है। खासमा यो जेड यता लिने एउटै कुरा हो, एक्स वाइ जेड जता लिए पनि हुन्छ। यसमा तपाईँहरूलाई थाहा छ यो आई हो, यता कता हो, यता जे हो, यता के हो, उतातिर बोर्डतिर माइनस के, तलतिर माइनस जे, उतातिर माइनस आई। अब हामीले यहाँ के गर्नु पऱ्यो भन्दा एउटा इमेजिन गर्नु पऱ्यो। यसमा चाहिँ के हुन्छ, त्यो दुईवटा डाइमेन्सनमा गएको हुनाले म्याग्नेटिक डाइपोल मोमेन्ट निकाल्न गाह्रो हुन्छ। यस्तो छ प्लेन, यस्तो प्लेन, यस्तो छ प्लेन, करेन्ट यता आएछ, कतातिर जान्छ, गाह्रो छ। जाने त डिरेक्सन हामीले आई जे के को फर्ममा निकाल्नुपर्छ। र हामीले मानौँ यहाँबाट करेन्ट, यहाँ करेन्ट जान्छ, गएको छैन नि, यहाँ करेन्ट टक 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 आई करेन्ट 2 एम्पियर करेन्ट, 2 एम्पियर सपोज आई करेन्ट गइरहेछ हैन, 2 एम्पियर करेन्ट यता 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 आइरहेछ भने यहाँ कहीँ गएको छैन। मानौँ यहाँ 2 एम्पियर करेन्ट गयो अरे, ल यताबाट करेन्ट त गएको छैन नि। इमेजिन गरौँ एउटा यस्तो गरौँ, यसो गरौँ न, यसलाई मैले यहाँ लेखेँ। मानौँ यहाँ आयो करेन्ट, यताबाट गयो, यताबाट आयो, सपोज यताबाट आयो अरे, ठिक छ, त्यही करेन्ट आयो, यता गयो। तर यता करेन्ट आयो, यताबाट आयो, यताबाट आयो, त्यही करेन्ट यता गयो। एउटै ठाउँमा दुईचोटि करेन्ट यताबाट पनि गयो, यताबाट आयो भने यहाँ करेन्ट गएन, अहिलेको जस्तै हो, जुन करेन्टै गएन। तर हामी मान्न चाहिँ पायौँ, किनभने यहाँ एक्चुअली करेन्ट गएको थिएन र करेन्ट गएकै पनि हुँदैन हामीले केस गर्दाखेरि पनि, ठिक छ। यहाँ करेन्ट गएको, यताबाट पनि त्यही आयो, यताबाट 2 एम्पियर, यताबाट पनि 2 एम्पियर, अनि क्यान्सल भयो, यहाँ चाहिँ करेन्ट गएन। तर लुप लिन त सक्यो नि त, यसले त केही फरक पारेन नि त। त्यसले गर्दा माथिको लुप 1 नम्बरमा लिउँ, 2 नम्बरमा लिउँ। माथिको लुपमा म्याग्नेटिक फिल्ड निकालौँ, एम म्याग्नेटिक डाइपोल मोमेन्ट आई इज इक्वल टु आई ए, एरिया भनेको यसको एरिया ए इन्टु बी, आइएबी, आई नै करेन्ट गइरहेछ। तर डिरेक्सन चाहिँ अब हेर्नु पऱ्यो, डिरेक्सन कतातिर गयो। डिरेक्सन आइएमा फर्स्ट लुपमा हेर्दैछौँ हामी, करेन्ट ठिकै छ, यता माथि करेन्ट यता गइरहेछ, तपाईँहरूकोतिर गइरहेछ है। म्याग्नेटिक डाइपोल मोमेन्टको तपाईँहरूकोतिर भनेको के हो, के है, यो जेड तपाईँहरूकोतिर भनेको के, आइजे के, यो म्याग्नेटिक मोमेन्ट यो फर्स्टमा, सेकेन्डमा चाहिँ कति हुन्छ, सेकेन्डमा पनि आइए नै हो, आई कता छ, आई त्यति नै हो। अब यो लुपमा हेर्ने, यो लुपमा करेन्ट आई, एरिया त त्यही नै हो, एरिया त त्यही नै हो यार, ए इन्टु बी। अब डिरेक्सन चाहिँ कता हो, यता तपाईँहरूकोतिरबाट यता माथि होइन, माथि जे डिरेक्सन चाहिँ। त्यसले गर्दा अब टोटल मोमेन्टम निकाल्नु, टोटल डाइपोल मोमेन्ट निकाल्नु पऱ्यो भने एम नेट निकाल्नु पऱ्यो भने जोड्नु पऱ्यो यसलाई। एम फर्स्ट भेक्टरमा छ नि त, जोड्न सकिन्छ नि त यिनीहरूलाई। अब के हुन्छ भित्र आन्तरिक कुराहरू त भेक्टर रुल लगाइहाल्छ नि यार। एम डबल टू आइएबी के प्लस आइएबी जे, यसलाई मिलाउने भने आइएबी तल आउने भयो, केही गडबड त छैन। अनि जे प्लस के, यो किसिमको म्याग्नेटिक मोमेन्ट हुन्छ। अब म्याग्निट्युड निकाल्नु पऱ्यो भने चाहिँ एम नेटको म्याग्निट्युड निकाल्नु पऱ्यो भने चाहिँ यसको कम्पोनेन्ट स्क्वायर, यसको कम्पोनेन्ट स्क्वायर
आइएबी के को होल स्क्वायर प्लस आइएबी के को यो जे को होल स्क्वायर के स्क्वायर स्केलर प्रोडक्ट हो भनेको 1 हुन्छ। सो यो निस्किन्छ यो पनि निस्किन्छ है। निस्केपछि कति हुन्छ यहाँ यो निस्किन्छ के स्क्वायर यो 2 आइएबी निस्किन्छ यो 1 यो पनि 1 हुन्छ। एउटा √2 आयो अनि आइएबी आउँछ यो म्याग्निट्युड आउँछ यो डिरेक्सन। र हामीले यस्तो खालको अब जस्तो एउटा आइडिया दिइहाल्यौँ यसपछि एउटा लास्ट न्युमेरिकल गर्छौँ त्यसपछि अर्को थोरै एउटा टपिक जोड्न आँट्छु हैन जोड्छु। जस्तो एउटा प्यारालेलोग्राम एउटा ट्रायंगल आयो भने यसको चाहिँ एरिया भेक्टर बुझ्नुहुन्छ कि हुन्न हौ बुझ्नुहुन्न होला यार। एरिया भेक्टर भनेको जस्तो म एउटा ल्याउँदैछु एउटा डायरी छ मसँग है यहाँ अहिले मैले तयारी गरेको डायरी हो यो मलाई मेगा बङले दिएको है। यो डायरीमा करेन्ट यसरी यताबाट विज्ञापन नगरौँ कसैको यताबाट करेन्ट आइरहेछ यताबाट करेन्ट आइरहेछ भने जुन यो भेक्टर यो एरिया जान्छ नि त यो भेक्टर यतातिर छर्केछ नि यतातिर जान्छ यता अनि यतातिर जान्छ तपाईहरुको त्यो सिधै जान्छ यता जान्छ अलिक एंगल बनायो भने यता जान्छ मतिर यता आउँछ सिधै आउने मतिर आउँछ यसलाई हामी एरिया भेक्टर भन्छौँ है। भने एरिया भेक्टर रेक्टेंगल यस्तोमा आयो भने सपोज यस्तो खालको ट्रायंगल यस्तोमा आयो भने यसलाई म मेट्छु अनि यसपछि एउटा राम्रो यो बुझ्नुभयो कि यसलाई पज गरेर हेरिहाल्नु है। जस्तो सपोज करेन्ट यताबाट आइरहेछ यो प्यारालेलोग्राम हो एबीसीडी PQRS अनि यसको एरिया भेक्टर निकाल्नु पर्यो भने चाहिँ म्याग्नेटिक डाइपोल मोमेन्टको लागि IA भनेको छ नि त निकाल्नु पर्यो भने के गर्ने भन्दा I त छँदैछ एरिया भेक्टर यहाँ I निकाल्नलाई चाहिँ खासमा यसमा चाहिँ जुनसुकै कुरा लिए पनि हुन्छ यसलाई उसलाई गुणा गर्ने उसलाई गुणा गरे पनि हुन्छ। जस्तो कन्सिक्युटिभ हुनु पर्यो कन्जिक्युटिभ योसँग यो ट्रान्सफर हुनु पर्यो र डिरेक्सनसँग हुनु पर्यो। जस्तो हामीले PQ मल्टी क्रस गर्नु पर्यो QR क्रस र मल्टिप्लाई केही फरक परेन तर भेक्टर क्वान्टिटी हो यहाँ क्रस फरक पर्छ यार किन नहुनु यो PQ र QR अथवा QR र RS SR लियो भने गडबड हुन्छ फेरि RS लिनु पर्यो अथवा RS यो डिरेक्सनमा करेन्टको डिरेक्सनमा यता RS अनि SP अथवा SP इन्टु PQ यो खालको एरिया लिन सकिन्छ। ट्रायंगल लिने हो भने MNO लिने हो भने सपोज करेन्ट यता हो भने यतातिर करेन्ट गइरहेछ भने यसको एरिया भेक्टर लिनु पर्यो भने हाफ गर्ने पर्ने हो बाकी कुनै कन्सिक्युटिभ दुईटा लिने MO इन्टु ON लिन पनि सकिन्छ अर्को के लिन सकिन्छ ON इन्टु NM पनि लिन सकिन्छ है। अर्को पनि लिन सकिन्छ NM एरिया भेक्टरको लागि कुरा गर्दैछु MO लिन सकिन्छ। यी तीनटा केसहरु लिन सकिन्छ जुनसुकै लिए पनि हुन्छ तर यतिको डिरेक्सन अनि कन्जिक्युटिभ योदेखि यो डाइरेक्ट जाने होइन छेउमै टाँसिएकोसँग जानु पर्यो ठीक छ यो खालको कुरा छ। अब हामी यो कुरालाई लगाएर एक्जाम्पल नम्बर 4 गर्छौं है। ओके अब एक्जाम्पल नम्बर 4 मा जाउँ है त। एउटा एक्जाम्पल लिउँ मैले यहाँ सिम्पल बनाएको छु एक्जाम्पल यसलाई मैले अलिकति यहाँ बनाउँछु फेरि कुरो क्वेशन त्यही नै हो। सपोज यहाँ एक्स एक्सिस वाई एक्सिस जेड एक्सिस यसरी बनाएको छ। अब थोरै यसरी यस्तो खालको चाहिँ छ मानौ P Q R S यसको लेन्थ मानौ A छ
सबैको लेन्थ ए छ। आज बोर्ड फेरि हल्लिरहेछ। यसलाई हामी एक्स, यसलाई वाई जता गरे पनि यो प्राय त्यस्तै, यो चाहिँ ओरिजिनल हो खासै माथि जेड डिरेक्सन राख्नुपर्ने हो। यता एक्स, तपाईँहरूकोतिर वाई, माथि जेड हुनुपर्ने हो। जसो गरे पनि हुन्छ। मानौँ यो करेन्ट चाहिँ तपाईँको करेन्ट यताबाट आई कुदिरहेछ, यताबाट यता आइरहेछ। ठिक छ, क्वेसन सोध्दैछ फाइन्ड magnetic dipole moment of closed के भन्ने यसलाई स्क्वायर लुप भन्दैछ। ठिक छ, करेन्ट यताबाट आइरहेछ। यहाँ एङ्गल चाहिँ हाम्रो 60 डिग्री दिएको छ अरे। ठिक छ, तपाईँले फिगर त बुझ्नुहुन्छ नि। यस्तो यसरी माथि गएको छ, यो तल आएको होइन नि। फिगर बनाउन खोज्दाखेरि त्यस्तो भएको, बुझ्नुहुन्छ यो कुराहरू मजाले। अब यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि उयो फर्मुला त हामीलाई थाहा छँदैछ। अघि मैले भनेको थिएँ एउटा चाहिँ नि सर्कल, एउटा के अरे प्यारालेलोग्रामको बारेमा के भन्छ एरिया भेक्टर हैन। एरिया भेक्टरलाई हामीले कसरी निकाल्ने गरेका थियौँ? कन्सिक्युटिभ दुईटा करेन्टको डिरेक्सन लिने। जस्तो अहिले यहाँ हामी के लिन सक्छौँ? एरिया भेक्टर पिक्यू इन्टु क्युआर अथवा क्युआर इन्टु आरएस, अथवा यसरी यो डिरेक्सन जानु पर्यो, यो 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 दिनु पर्यो। त्यसै गर्दा हाम्रो म्याग्नेटिक डिपोल मोमेन्ट एम इजिकल टु हाम्रो फर्मुला आई ए छ। करेन्ट आई छँदैछ यहाँ ए। अब ए निकाल्नु पर्यो। यसको लागि चाहिँ हामीलाई अब यो चाहियो, यसको यो लेन्थ त ठिक छ ए हो, तर डिरेक्सन त फरक छ नि त यार, हैन? डिरेक्सन सहित ल्याउनु पर्यो नि त एरिया। त्यसले गर्दा अहिले हामी एउटा ल्याउँ यतापट्टि, यो थीटा भएपछि सपोज यो के भन्छ यो पनि ए, यो पनि ए, यो पनि ए, यो पनि ए भएपछि लेन्थ भने यतातिर यो भेक्टरको कुरा हुने भएकोले यता कम्पोनेन्टलाई यता रिप्रेजेन्ट गरौँ। यहाँ राख्नु, यो खास हुनुपर्ने चाहिँ के हो भन्दाखेरि आई छँदैछ है, आई छँदैछ। ए को ठाउँमा मेरो विचारमा आई त स्केलर क्वान्टिटी भयो, यसमा समस्या भएन। पिक्यू इन्टु क्युआर यही हो नि त। तर अब पिक्यू निकाल्नु पर्यो विथ डिरेक्सन पनि। पिक्यू वेयर लेख्नु न, वेयर पिक्यू भनेको चाहिँ अहिले हेरौँ, यो ए हो भने एसँग टाँसिएको एङ्गल, यो एङ्गल थीटा हो भने यो ए हो भने यो के हुन्छ त? ए साइन थीटा, यहाँ ए कस थीटा, 60 डिग्री छ भने टाँसिएकोतिर कस थीटा, टाँसिएकोतिर ए कस 60 भयो, नटाँसिएकोतिर ए साइन थीटा, ए साइन थीटा 60। यो गोर्खाली आइडिया हो, मैले पटक भनिरहेको थिएँ अघिल्लो क्लासमा, तर यसको मिनिङ आफ्नै छ, फिल गर्नुपर्छ। त्यसै मैले मेरो विचारमा पिक्यू भनेको चाहिँ अहिलेलाई यो कम्पोनेन्टलाई आईतिर र यो कम्पोनेन्ट अहिलेलाई जेतिर, यो कम्पोनेन्ट केतिर हो कि होइन? त्यसै मैले लेख्छु यसलाई ए साइन 60 आई प्लस ए कस 60 जे है, इजिकल टु कति हुन्छ त? ए भयो, यो कति हुन्छ? साइन 60 को भ्यालु √3/2 आई हो, प्लस यो ए भयो, कस 60 को भ्यालु 1/2
जे यसलाई अलिकति मिलाउँ केही छ कि √3/2ai हैन प्लस बोर्ड हलिरहेछ है यसलाई मिलाएर हेर्नु होला अडियोमा अलिकति अनवान्टेड साउन्ड आउन सक्छ त्यस्तै a/2j क्याप यो भयो डाइरेक्सन यहाँ बताइरहेछ आई यतातिर जी यतातिर भनेर बताइरहेछ है त्यस्तै pq त यो भयो एन्ड क्युआर चाहिँ कति हुन्छ भन्नुस् त तपाईहरु आफै भन्नुस् त क्युआर त तपाईहरु आफै सक्नुहुन्छ क्युआर भनेको यो जुन सिधै ठाडै चाहिँ के को डाइरेक्सनमा छ जस्तो यो जस्तो छैन यता भएको यता आई मात्र लेखिन्थ्यो यता भएको जे मात्र लेखिन्थ्यो तर बिचमा भएकोले हामीले यो किसिमको थीटालाई युज गरेर यतातिर गर्यौं यो चाहिँ सिधै छ एंगल त प्याराललै छ त्यसै क्युआर मेरो विचारमा यो लेन्थ a नै भएकोले a यो कता माथि जाने भएकोले के हुन्छ केही समस्या छैन अब हामीले यसलाई क्वेशन ल 1 मा राख्ने हो भने के हुने हो त m = आई छँदै छ हैन ब्र्याकेट जुङ्गे ब्र्याकेट राखौं यो टर्म pq को ठाउँमा हामी यो राख्छौं के हो गडबड छैन नि छैन √3/2ai प्लस a/2j क्रस qr a k जुङ्गे ब्र्याकेट भन्दा मझौला ब्र्याकेट भन्छ यसलाई आई छँदैछ जिउँदै यो र मल्टिप्लाई हुन्छ √3/2a² होला अब आई र के तपाईहरुलाई थाहा छ भेक्टर प्रोडक्ट निकाल्नलाई आई जे के हरु तपाईहरुले पढ्नु भएको छ बेसिक 11 मै छ यदि यो आई यो जे यो के हो भने यदि आई र जे मल्टिप्लाई क्रस गर्ने हो भने यो क्रस प्रोडक्टको कुरा हो क्रस गर्ने हो भने के आउँछ जे र के यो क्लकमा यदि अपोजिट छ भने चाहिँ त्यसको अल्टरनेट आउने चाहिँ माइनसमा आउँछ है जस्तो जे र के गरेको भए चाहिँ आई आउँथ्यो यो के त आई र के गर्नु पर्यो आई र के गर्नु यता डाइरेक्सन चाहिँ अहिले यता छ यतै बनाउँदा पनि हुन्छ त्यो तपाईहरुलाई आफै आइहाल्छ आई र के गर्यो भने माइनस c हुन्छ ठीक छ माइनस c हुन्छ आई जिउँदै छ बाहिर अब फेरि यसलाई हुन्छ प्लस a²/2 हैन जेके जे भनेपछि त आई आयो यो त सिधै आयो यसमा चाहिँ पोजिटिभै हुँदै रहेछ केही गडबड छैन यहाँ कमन लिन मिल्छ होला कति कमन लिने यार √3 हैन a²/2 लिन मिल्छ a²/2 कमन लिन सकिन्छ आई बाहिरै छ भने यो माइनस भएकोले यसलाई अगाडि राखौं सबै आयो यो त त्यसै तेरिका आई पनि आई चाहिँ छ आई छ यहाँ माइनस यसले भन्छ √3 मात्रै रह्यो √3 जी आउने रहेछ यस्तो खालको रिजल्ट आउने रहेछ यो हाम्रो के हो त म्याग्नेटिक डाइपोल मोमेन्ट अफ दिस क्लोज स्क्वायर लुप है यसको डाइरेक्सन कता छ भनेर पनि डाइरेक्सन यसले जनाइरहेछ आई एकातिर जे पनि अलिकति कता ततातिर यो एउटा एक्जाम्पल पछि बुझ्नु पनि एक्जाम्पल यसलाई के गर्ने तपाईहरुले यसलाई पज गरेर हेर्नु होला रिपिट गरेर हेरिसक्नु मैले स्लो गरिरहेको छु एउटा अहिले मानौ अर्को एउटा टर्म लिउँ यो सार्नलाई मैले राखेको खास तपाईहरुले सारी हाल्नुहुन्छ मलाई रोकेर पज गरेर एउटा एटम भित्र अहिले हामी एउटा म्याग्नेटिक टपिक चाहिँ के लेख्न आँट्दैछु है नि के रे म्याग्नेटिक डाइपोल मोमेन्ट m कसको of a revolving electron of n of a revolving electron है सपोज एउटा यहाँ नेरी प्रोटोनहरु छ पोजिटिभली चार्ज यहाँ छ
यहाँ एउटा इलेक्ट्रोन नेगेटिभ चार्ज छ, इलेक्ट्रोन जुन यता कुदिरहेछ। इलेक्ट्रोन यता कुद्दा करेन्ट यता कुद्छ, तपाईँलाई थाहा छ नि होइन। नेगेटिभ चार्ज एकातिर कुद्छ, करेन्टलाई अर्कोतिर कुद्छ भन्ने मान्नुपर्छ, ठिक छ। र त्यसैलाई चाहिँ ओरिजिनल डिरेक्सन मान्नुपर्छ, करेन्टको डिरेक्सनलाई ओरिजिनल, चार्जको डिरेक्सनलाई होइन। माइनस चार्ज डिरेक्सन अर्को हुन्छ, हामीले पटक पटक अघिल्लो क्लासमा धेरै गरेका छौँ। अहिले यति बुझौँ कि यसको मास, सपोज यसको मास m छ, यसको भेलोसिटी v मा घुमिरहेछ, यसरी घुमिरहेछ, फन घुमिरहेछ। पनि कुनै एउटा इन्स्टेन्ट यता लिउँ कतै, ल सपोज यो इन्स्टेन्टमा यो क्रस सेक्सन एरिया, यो एरिया भेक्टर भनौँ न, यसमा 1 सेकेन्ड होइन, टी सेकेन्ड जुन टाइम पिरियड, यहाँ त 1 सेकेन्डमा मात्रै घुम्छ र 1 सेकेन्डमा 1 फन्का मात्रै घुम्छ, कति फास्ट घुम्छ। त्यसले एक कम्प्लिट लाग्ने समयलाई हामी टी भन्छौँ, क्यापिटल टी, जसलाई टाइम पिरियड भन्छौँ। द्याट इज द टाइम रिक्वायर्ड टु कम्प्लिट वन कम्प्लिट साइकल, ठिक छ। भनेपछि टी सेकेन्डमा भनेको द्याट इज भेरी लेस देन 1 सेकेन्डमा चाहिँ के भन्छ, यो यहाँबाट यहाँ आइपुग्छ। भनेपछि एभ्री टाइममा यहाँनिर 1 सेकेन्डमा चार्जहरू घुमिरहेको हुनाले यसको चाहिँ हामी करेन्ट निकाल्ने, तपाईँहरूलाई थाहा छ करेन्ट निकाल्ने फर्मुला, करेन्ट आई इज इक्वल टु dq बाई dt खास। तर यहाँनिर के त भन्दा कति चार्जको, त्यो त एउटा इलेक्ट्रोन चार्ज घुमिरहेछ। जस्तो हामीले सानो खालको हाइड्रोजन लाइक एटमहरू लिनुपर्छ है, यो बोर्स एटमसँग पनि मिलाउनुपर्छ, अहिले एकछिनमा गर्छौँ। यो हाम्रो थ्योरी हो, मजा आउँछ है, म्याथमेटिक्स पनि छ, मजा आउँछ। एउटा इलेक्ट्रोन चाहिँ प्रति टाइम पिरियड, नट एभ्री सेकेन्ड, ओके, द्याट इज नट एभ्री सेकेन्ड, के हो प्रति टाइम, एक टाइम पिरियडमा भनेको मतलब धेरै 1 सेकेन्डभन्दा धेरै सानो हुनसक्छ, हुन्छ। भनेपछि यो टी भनेको यति भयो। र टाइम पिरियड भनेको तपाईँहरूलाई थाहा छ, खासमा टाइम पिरियड त धेरै तरिकाले निकाल्न सकिन्छ। एउटा चाहिँ एउटा 2 पाई अपन ओमेगा हुन्छ, एउटा के हुन्छ अरे 2 पाई अपन ओमेगा हुन्छ, अर्को के हुन्छ टाइम पिरियड 2 पाई एफ पनि हुन्छ। अर्को टाइम पिरियड कसरी निकाल्न सकिन्छ, टोटल डिस्टेन्स बाई भेलोसिटी है। अहिले हामी यो चलाउँ, टोटल डिस्टेन्स बाई भेलोसिटी है। अहिले यो केस आउँछ, त्यसै टाइम पिरियड इज इक्वल टु डिस्टेन्स बाई, ल अहिले यो लेखौँ, टाइम पिरियड इज इक्वल टु डिस्टेन्स भनेको के, यो 2 पाई आर हो, टोटल कम्प्लिट 2 पाई, यसको आर रेडियस कति हुन्छ त, आरै मानौँ न रेडियस, ल आर 2 पाई आर अपन भी भेलोसिटी, जुन भेलोसिटीमा कुदिरहेछ। यो कुरा हामी यहाँ राख्ने भने कति हुन्छ त, ई अपन 2 पाई आर अपन भी हुन्छ। र यसलाई मिलाउने भने ई भी 2 पाई आर हुन्छ है। अब यसको डिरेक्सनको कुरा गर्ने हो भने यो चाहिँ हाम्रो म्याग्नेटिक मोमेन्टको कुरा गर्न खोज्दैछौँ हामी, म्याग्नेटिक मोमेन्ट निकाल्दैछौँ। यो टाइम पिरियड मैले हटाइदिएँ, यहाँ गाँसिसक्यो। अब हामीले के त म्याग्नेटिक मोमेन्ट निकाल्न खोजिरहेका छौँ, कसको, रिभल्भिङ इलेक्ट्रोन्सको निकाल्न खोजिरहेका छौँ। यसलाई हामी बोर्स एटमसँग पनि मिलाउँछौँ र एङ्गुलर मोमेन्टमसँग कुरा गर्छौँ। यसो गरौँ, यो अलिक साँगुरो भयो, मैले यता माथिको मेटेँ। यो आई निस्क्यो, आई निस्किएपछि अब के हो त, एङ्गुलर के अरे म्याग्नेटिक डाइपोल मोमेन्ट एम इज इक्वल टु निकाल्न आउँछ आइए, आई निस्किसकेको छ यहाँ, ई भी बाई 2 पाई आर, ई भी बाई 2 पाई आर इन्टु एरिया। यसको सर्कलको पुरै एरिया कति हुन्छ त, पाई आर स्क्वायर, पाई पाई गयो, आर आर पनि गयो, एउटा कति हो त, ई भी आर बाई 2, यो खालको आयो, ई भी आर बाई 2। अब यसको डिरेक्सन जाउँ, डिरेक्सनको कुरा गरौँ। खासमा अघि मैले भनिसकेँ यो कर्डमा यसरी लाने तपाईँहरूकोतिर हुनुपर्ने हो, तर अघि मैले भने इलेक्ट्रोनको डिरेक्सन, नेगेटिभ चार्जको डिरेक्सन चाहिँ अर्कै कुरा हो। करेन्ट यतापट्टि कुद्छ, त्यसको अपोजिट डिरेक्सन, सो करेन्टको डिरेक्सनलाई हामीले लिनुपर्छ। र करेन्टको डिरेक्सन लिने हो भने अब कतातिर जानुपर्ने भयो, यतातिर जाने भयो।
यता इलेक्ट्रोनहरू नेगेटिभ चार्ज जान्छ, उता चाहिँ करेन्ट जान्छ। उता करेन्ट जाँदाखेरि मेरो औँलाले थम्बले कतातिर जान्छ, बोर्डभित्र इनवार्डतिर चाहिँ म्याग्नेटिक डाइपोल मोमेन्ट लाग्ने भयो। ठिक छ, के हो त इनवार्डतिर। कुरो बुझ्नुभयो नि। खासमा यो इलेक्ट्रोन चाहिँ यता कुदिरहेको छ, यता गरेर तपाईँहरूकोतिर आउटवार्ड हुनुपर्ने हो, तर त्यस्तो होइन। इलेक्ट्रोनको नेगेटिभ चार्जको अपोजिट हामीले अघिल्लो क्लासमा धेरै गरेका छौँ। यस्तो खालको अब उतातिर मतिर आउने भयो करेन्ट चाहिँ, चार्ज नेगेटिभ चार्ज चाहिँ उता जाने भयो, करेन्ट यता आउने भयो उता, इनवार्ड। यो के हो त इनवार्ड, इनवार्ड्स। ल यो म्याग्नेटिक मोमेन्ट इनवार्ड आयो। ठिक छ, यसमा चाहिँ मैले भनिहालेँ अपोजिट टु द चार्ज अफ नेगेटिभ, अपोजिट टु डिरेक्सन अफ नेगेटिभ चार्ज होइन। अब हामीले तपाईँहरूले पढ्नु भएको होला, यसलाई एङ्गुलर मोमेन्टमसँग कुरा गरौँ। एङ्गुलर मोमेन्टम पढ्नु भएको होला, क्लास 11 मा छ, अहिले 12 मा सारिसक्यो। एङ्गुलर मोमेन्टम, एङ्गुलर मोमेन्टम भनेको कति हो खास चाहिँ? एङ्गुलर मोमेन्टम धेरै किसिमको हुन्छ, त्यहाँमध्येको एउटा आर इन्टु पी, एउटा आई इन्टु ओमेगा पनि हुन्छ। आई भनेको मोमेन्ट अफ इनर्सिया है, यस्तो खालको हुन्छ। अब यहाँनिर के हुन्छ त भन्दाखेरि सपोज त यही पार्टिकलमा यतातिर विथ भेल्सिटी, यही त मास र भेल्सिटी यही त कुद्ने हो, यता कुदिरहेको छ, यो रेडियस हो, यता माथि कुनै पनि इन्स्टेन्टमा माथि कुदिरहेछ, यता यता कुदिरहेछ विथ भेल्सिटी। ठिक छ, यसलाई चाहिँ अब हामी के गर्न सकिन्छ भन्दाखेरि यो भनेको लिनियर मोमेन्टम हो, लिनियर मोमेन्टम हैन, लिनियर मोमेन्टम एमभी, यो आर इन्टु एमभी हुन्छ। ठिक छ, आर इन्टु एमभी। अब क्रस मल्टिप्लिकेसन भनेपछि अब साइन थीटा त आउँछ, आर एमभी, यो आर सर गयो, अब गोली के भन्छ स्केलरमा गइसक्यो भेक्टर। अब यहाँ साइन थीटा चाहिँ लेख्नुपर्छ, जहाँ थीटा चाहिँ के को हुन्छ, थीटा चाहिँ अब यसको त स्केलर क्वान्टिटी हो, मास यार, भेल्सिटी र रेडियस, भेल्सिटी यता, रेडियस यता, भेल्सिटी र रेडियस यता, एङ्गल कति 90 डिग्री, द्याट मिन्स यो 90 डिग्री। बुझ्दै हुनुहुन्छ के? यो 1 हुनेवाला छ, आरएमभी, आरएमभी, आरएमभी आयो यसको चाहिँ, आरएमभी आयो। अब तर यसको डिरेक्सन चाहिँ जाउँ न एकचोटि। अब डिरेक्सन चाहिँ यसको यो म्याग्नेटिक मोमेन्टबाट गइरहेको छ, यसको डिरेक्सन चाहिँ अब कता जान्छ, यसको चाहिँ यता भेल्सिटीमा है। त्यसले गर्दाखेरि यो अर्कै फिगर बनाउँ न यसलाई, भने यो यता जाँदाखेरि तपाईँहरूकोतिर आयो, यो अर्कै कन्सेप्टमा एङ्गुलर मोमेन्टमको कन्सेप्टमा गरिरहेछौँ है। त्यसले गर्दाखेरि यो चाहिँ आउटवर्ड आयो है। कुरो बुझ्नुभयो कि? यो एङ्गुलर मोमेन्टमको कन्सेप्टमा, यो अर्कै कन्सेप्टमा। भने अब हामीले के निकाल्नु पर्यो भन्दाखेरि म्याग्नेटिक डाइपोल मोमेन्ट र एङ्गुलर मोमेन्टमको रेसियो निकाल्दाखेरि कति आउँछ? अघि भर्खर निकालेको छ, EBR/2 इन्टु यो भनेको आरएमभी, आरएमभी के काटिन्छ हेर्नुहोस् त, VB काट्यो, आरआर पनि काट्यो, E/2m आयो। म्याग्निट्युडको हिसाबले है, डिरेक्सनको हिसाबले चाहिँ फेरि कतातिर हुन्छ त, एउटा इनवर्ड आयो, एउटा आउटवर्ड आयो। भनेपछि म्याग्निट्युडको हिसाबले गर्ने हो भने, म्याग्निट्युडको हिसाबले गर्ने हो भने -E/2m हुन्छ। हामीले यो मोडुलस दिएको चाहिँ म्याग्निट्युडको हिसाबले, यसरी यो चाहिँ भ्याक्टरको हिसाबले यो म्याग्निट्युड माइनस दिनुपर्छ, किनभने दे आर अपोजिट, बिकज दे आर इन अपोजिट डिरेक्सन। के अपोजिट डिरेक्सन? एउटा म्याग्नेटिक डाइपोल मोमेन्ट र एङ्गुलर मोमेन्टम, यिनीहरू अपोजिट डिरेक्सनमा छ। यो भयो हाम्रो यस्तो खालको आयो। तर अब यसलाई बोर्सले एउटा कुरो थ्योरी भनेको छ, बोर्स थ्योरीले के भन्छ, सानो एटमको बोर्स थ्योरी तपाईँले 12 क्लासमा छ, पढ्नु भएको छ। अर्बिटल एङ्गुलर
मोमेन्टम यही कुरा त हो नि सर्कलमा अफ एन इलेक्ट्रोन इज इंटीग्रल भने इंटीग्रल मल्टिपल अफ h by 2 pi where h small h is capital नाम तो Planck's constant को तपाईलाई थाहा छ 6 point कति छ भ्यालु ठीक छ इन्टु 10 को पावर -34 जूल सेकेन्ड थियो अब यो यसको अर्थ चाहिँ के हो त भन्दा एंगुलर मोमेन्टम जुन छ यसले भने अनुसार ऑर्बिटल एंगुलर मोमेन्टम L इज इक्वल टु इंटीजर भनेको n टाइम्स h by 2 pi वेयर n चाहिँ कति हुनु पर्यो n चाहिँ इंटीजर्स हुनु पर्यो 1 2 3 हाफ हुनु भएन 2 1/2 हुनु भएन जसले यसले चाहिँ के सेल एल एमएन सेल मा जाने रहेछ तर हामीले यो बोर्स एटम्सले के भन्छ भने सानो खालको हाइड्रोजन लाइक एटमहरुको मात्रै कुरा गर्छ अरुमा चाहिँ अलिकति यसको भ्यालिडिटी कम हुन्छ र यो हुन्छ ठीक छ त्यसले गर्दा एल कति हुने हो त NH upon 2 pi अब हामीले यो टर्मलाई ल्याउने यो माइनसले हटाइदिउँ m लिने हो भने कति हुन्छ e लाई अहिले राखौँ e by 2m l जहाँ l को भ्यालु यो राख्ने हो भने कति हुन्छ e by 2m into nh by 2 pi NHE के हो NEH भन्नु न NEH by 4 pi m यो खालको एउटा भ्यालु आउँछ NEH by 4 pi m यस्तो खालको भ्यालु आउँछ तर फर n is equal to 1 राख्ने भने सानो खालको एटममा चाहिँ बोर्स थ्योरीले काम गरिरहेको हुन्छ राम देखाउने कति हुन्छ त m is equal to n राख्ने भने EH by 4 pi m हुन्छ ठीक छ यो चाहिँ खासमा चाहिँ यो भ्यालु हुन्छ सबैभन्दा मिनिमम भ्यालु हो 0 त हुँदैन है यो मिनिमम भ्यालु हो म्याग्नेटिक डाइपोल मोमेन्ट को भ्यालु सबभन्दा मिनिमम हुन्छ यो यसलाई हामी चाहिँ सिंगल भएकोले फर्स्ट भएकोले अब 1 2 3 बढ्दै जान्छ हाफ क्वान्टाइज हुन्छ भनौं न नम्बर इन्टिजर्स हुन्छ कहाँ छ इन्टिजर्स यो इन्टिजर्स हुन्छ ठीक छ यसलाई 1 2 योलाई चाहिँ हामी 1 यसलाई हामी बोर्स के भन्छ बोर्स म्याग्नेटोन भन्छ बोर्स म्याग्नेटोन भन्ने मतलब बोर्स म्याग्नेटोन भन्छ यसलाई 1 बोर्स म्याग्नेटोन भन्छ 1 बोर्स म्याग्नेटोन EH अब यसमा चाहिँ 2 3 4 गरेर बढ्दै जान्छ ठीक छ र एउटा एक्जाम्पल हेरिहालौं यो एउटा थ्योरी भयो हाम्रो यसमा हामी धेरै कुराहरु रिलेटेड गर्यौं एउटा एंगुलर मोमेन्टम गर्यौं त्यसपछि यो खास अहिले कहाँबाट सुरु भयो भन्दाखेरि एउटा रिभल्भिङ इलेक्ट्रोन्स मा भएको डाइपोल मोमेन्ट के रे म्याग्नेटिक डाइपोल मोमेन्ट र लिनियर एंगुलर मोमेन्टम सरी एंगुलर मोमेन्टम बीचको रिलेसन बीचको रेशियोको कुरा हामी गरिरहेका छौं यो किसिमको एउटा आयो तपाईले यसलाई नोटमा बनाएर सार्नु होला र एउटा एक्जाम्पल लास्ट एउटा हेरिहालौं एक्जाम्पल मात्र हेर्छौं है यसलाई मलाई पज गरेर सार्नु होला यतापट्टि मलाई पन्छाएर एक्जाम्पल नम्बर कति भयो 5 लास्ट एक्जाम्पल 5 हेर्नुस् है एक्जाम्पल 5 एउटा यस्तै खालको रिङ छ है यसलाई के भन्छ अरे रिङ सर्कुलर रिङ
यसको रेडियस r छ। पोजिटिभली चार्जलाई युनिफर्मली डिस्ट्रिब्युट गरेर चाहिँ यसको बाहिरतिर मिन्स यतरी हल्यो के हुन्छ त q चार्ज इज डिस्ट्रिब्युटेड के uniformly along its ring भनौँ न along its ring length of ring along its ring बाहिर छ भने हामीले निकाल्नु पर्ने त्यही अहिलेको जुन अहिले भर्खर कुरा गरेको L निकाल्नु पर्ने रेशियो अफ म्याग्नेटिक डाइपोल मोमेन्ट टु द एङ्गुलर मोमेन्ट निकाल्नु पर्ने छ। ठीक छ, यसको लागि पनि कुरो त्यही नै हो। अब यहाँ चार्ज सपोज क्यू छ, क्यू चार्ज घुमिरहेको छ, यसको चाहिँ घुम्ने तरिका चाहिँ हामीले दिएको छ, टाइम दिएको छैन, ओमेगा दिएको छ, यसरी घुमिरहेको छ अरे ओमेगा हैन। यसलाई चाहिँ हामीले निकाल्नु पर्ने। सुरुमा अब हामी यो निकाल्नु पर्यो एम निकाल्न आइए गर्नु पर्यो। आइए को लागि पहिले आई चाहियो। आई भनेको के हो, वेयर आई इज इक्वल टु चार्ज बाई टाइम हैन। अघि भर्खर चार्ज भनेको चार्जै भयो हैन। टाइम भनेको अघिल्लो केसमा हामीले गरेका थियौँ 2 पाई के पो गरेका थियौँ अघि केसमा के थियो यस के अरे सर्कम के अरे डिस्टेन्स बाई भेलोसिटी गरेका थियौँ। डिस्टेन्स बाई भेलोसिटी भनेको मतलब 2 पाई आर बाई बी गरेका थियौँ अघि भर्खर। तर यसमा चाहिँ हामी त्यस्तो गर्नु परेन किनभने हामीलाई भेलोसिटी दिएको छैन, एङ्गुलर भेलोसिटी चाहिँ दिएको छ ओमेगा। हामीले धेरै ठाउँ देखाएको छौँ 2 पाई अपन के ओमेगा, 2 पाई अपन टी भनेको टाइम पिरियड भनेको 2 पाई अपन ओमेगा, 2 पाई अपन ओमेगा टी। किन होला त्यस्तो? 2 पाई अपन ओमेगा भनेको 2 पाई एफ, 2 पाई गरेपछि टी भन्नुको मतलब 1 अपन एफ। ठिक हो, 2 पाई अपन ओमेगा भनेपछि क्यू माथि गयो क्यू ओमेगा बाई 2 पाई, क्यू ओमेगा अपन 2 पाई आयो। अब त्यसो भए म्याग्नेटिक डाइपोल मोमेन्ट भनेको यहाँ राखौँ, आई भनेको अहिले भर्खर क्यू ओमेगा बाई 2 पाई इन्टु एरिया पाई आर स्क्वायर। पाई पाई गयो कति आउँछ क्यू ओमेगा आर स्क्वायर बाई 2 आयो। ठिक छ, क्यू ओमेगा आर स्क्वायर बाई 2 आयो। यो भयो एम। अब एल निकाल्नु पर्यो, एङ्गुलर मोमेन्टम, एङ्गुलर मोमेन्टम निकाल्नु पर्यो। ठिक छ, एल निकाल्न हामीलाई थाहा छ, दुईटा फर्मुला अघि पनि भनिसकेँ। आर इन्टु पी, यो चाहिँ खास पार्टिकलको लागि। कुनै पार्टिकल घुम्दैछ भने अघि भर्खर गरेका थियौँ, पार्टिकल इलेक्ट्रोन घुमिरहेको थियो, तर यो सर्कुलर रिङै घुमिरहेको हुनाले हामीले आई ओमेगा मोमेन्ट अफ इनर्सिया, अहिले आई भनेको फेरि यो मोमेन्ट आई करेन्ट होइन यार, अहिले यो मोमेन्ट अफ इनर्सिया है। मैले अघिल्लो क्लासमा अथवा मोमेन्ट अफ इनर्सिया है, ओमेगा भनेको एङ्गुलर भेलोसिटी, जुन हामीले ओमेगा भनेको एङ्गुलर भेलोसिटी नै हो। ठिक छ, अलिकति टफ लागिरहेको होला, ठिकै छ, यो खास टफ छैन, अलिअलि हेर्दाखेरि भइहाल्छ। आई भनेको मोमेन्ट अफ इनर्सिया। अब धेरै किसिमको मोमेन्ट अफ इनर्सियाहरू हुन्छ, जस्तो आई रिङको लागि हो भने अहिले रिङकै लागि हो एमआर स्क्वायर हुन्छ होइन। आर भनेको के हो, क्यापिटल आर कि स्मल आर हो, क्यापिटल आर हुन्छ किनभने यो रिङ यो हो नि त, यो घुम्ने डिस्कमा। अब आई चाहिँ के हुन्छ, डिस्कको हो भने सानो एम हो भने एमआर स्क्वायर अपन 2 होइन। त्यस्तै आई चाहिँ सोलिडको हो भने कति हुन्छ, सोलिडको हो भने तपाईँहरूले गर्नुभएको होला 2/5 एमआर स्क्वायर। अनि आई चाहिँ होलो स्पियरको लागि कति हुन्छ, होलो स्पियरको लागि 2/3 एमआर स्क्वायर। यहाँ अहिले चाहिएको रिङ हो, हामीले अहिले भर्खर रिङ गरेका थियौँ, रिङ सर्कल रिङ गरेको हुनाले आईमा हामीले यो एमआर स्क्वायर राख्ने, एमआर स्क्वायर अनि ओमेगा छँदैछ यहाँ राख्यौँ। अब हामी रेसियो निकाल्छौँ,
देयरफोर रेशियो अफ के म्याग्नेटिक डाइपोल moment, that is m, and angular momentum L is कति हुन्छ m by L हैन त। m कति भयो अघि भर्खर m निकालेको यो निकाल्यो होला हैन, अनि यो भनेको यो q ओमेगा r स्क्वायर बाई 2, यो भनेको m r स्क्वायर बाई ओमेगा, ओमेगा ओमेगा काट्यो, r स्क्वायर पनि काट्यो, q आयो पनि 2m आयो। सो m अपन l भनेको चाहिँ q अपन 2m आयो है। यो एउटा डिस्कमा रेशियो अफ म्याग्नेटिक डाइपोल मोमेन्ट र एङ्गुलर मोमेन्टम बीचको चाहिँ रेशियो हाम्रो यति आयो, q अपन 2m आयो। ठिक छ, हामीले आजको क्लासमा म्याग्नेटिक डाइपोल मोमेन्टका इम्पोर्टेन्ट कन्सेप्टहरू कुरा गऱ्यौँ र तपाईले कम्पेल गर्नु होला, यो लेक्चरलाई तपाईले कपीमा नोट बनाउनु होला, त्यसलाई विभिन्न टेक्स्ट बुकहरुसँग कम्पेल गरेर अझै कन्सेप्टहरू गेन गर्नु होला है। आजको लागि क्लास यति नै।